वेलकम टु माई ब्लग है। आज तपाईँले देख्नुहुँदैछ है, सबैजना यहाँ छ साथीहरू है। हामी चाहिँ यक्सुम जाँदैछौँ है, यक्सुम मङ्सापुङ जाँदैछौँ म्याच खेल्नु। ल गाइस हामी चाहिँ हिँड्यौँ है यक्सुमपट्टि। ओ गाइस है हामी चाहिँ लाग्दैको यहाँ छ हाम्रो ड्राइभर दा है। यसो बाहिर लाग्छ दुनिया अर्कै पुरा विभिन्न प्रश्नहरू उठाइदिनु चिनमा लाग्छ रमाइलो चिनमा हराउँछु आफूलाई उठेर पुगे जस्तो लाग्छ धेरै पर तर हुन्छु म यतै कतै आफैसँग बोल्दै बस्छु सधैँ लाग्दैछ अझै बिचमा कहीँ कतै मलाई हँसिदिन्छु एक बेर सम्झेर आफैलाई हेरेर गाइस है तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ कञ्चनजङ्घाको यो झापा फल्स के भन्दो रहेछ है यो जग्गा। यस्तो मजाको छ है गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ हामी म्याच खेल्नु गएको, म्याच खेल्नु चाहिँ यहाँ बाटोमा हामी रोक्यौँ है। र है तपाईँहरूले देख्न सक्नुहुन्छ है, हामी चाहिँ यहाँ निस्केको हो हामी, तपाईँहरूलाई म देखाउँछु है गाइस। यहाँ चाहिँ है यहाँ अगाडि हिँड्दै गरेको चाहिँ हाम्रो केटाहरू हो, साथीहरू हो। अन्त यहाँ चाहिँ यस्तो यहाँ रहेछ सानो दोकानहरू है। यस्तो मजाको रहेछ है गाइस, तपाईँहरूमा आयो भने घुम्नुहोस् है यो जग्गाहरू। यहाँ चाहिँ हाम्रो साथीहरू छ है, हाम्रो गाइसहरू है, फुटबल प्लेयर्सहरू है, यो सबै भन्छ। यहाँ के खाने खाऊ है, नाम मेरो दाम आफ्नो आफ्नो। यस्तो मजाको जग्गाहरू रहेछ है। तल एकदम जाडो हो, आम्बो आछु छु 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 छु। हामी त लोकलले हो है तर है लोकललाई त दिदैन नि त। है यहाँ चाहिँ हामी उकालो गएको, यो उकालो कहाँ जान्छ मलाई याद छैन। बिन्दिया हेलो भानु है, यो उकालो कहाँ पुग्छ यो चाहिँ हामीलाई थाहा छैन। र हामी चाहिँ उकालो लाग्दै गरेको। आम्बो what a beautiful। एकदम मजाको रहेछ यो चाहिँ।
नखेल स्नोफल वाला गुलगुली स्नोफल है गाइस खानु त केही छैन त अन्त हामी चाहिँ मङछापुङ भन्ने जग्गामा आइपुग्यो है अब चाहिँ हामी ग्राउन्डपट्टि जाँदैछौँ है गाइस है तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो साथी है मनोनासले बल बोकिदिरहेको छ है यहाँ चाहिँ खुद म है मनको मालिक है त्यही भएर जाँदैछु है गाइस अब तल गएर भेटौँ तपाईँहरूलाई लान्छु है गाइस तपाईँले देख्न सक्नुहुन्छ यस्तो बाटो छ कि आम्मा हामी त आइपुग्यौँ ग्राउन्ड चाहिँ आइपुग्यो नै यहाँ मुनि मेन छ हुँदो रहेछ तपाईँले देख्न सक्नुहुन्छ त्यति बेसी छैन रहेछ ओइ दामी र यसरी नै आजको चौथो म्याच मिङमा मेन पक्री जर्सी कलर व्हाइट र ब्लूमा देख्नु सक्नुहुन्छ यसरी नै माङताबुङ बी जर्सी कलर निलोमा तपाईहरुले देख्न सक्नुहुन्छ र आईटीआई गेजिङका खेलाडीको नाम रोजन लेप्चा जर्सी नम्बर 10 हाङदो छेत्री जर्सी नम्बर 8 भानु छेत्री जर्सी नम्बर 12 मिङमा शेर्पा जर्सी नम्बर 3 अरविन राय जर्सी नम्बर 9 यसरी नै मङताबुङ बीका खेलाडीको नाम प्रवीण गुरुङ जर्सी नम्बर 17 मोहन सिंह लिम्बू जर्सी नम्बर 11 खरकहाङ लिम्बू जर्सी नम्बर 8 सुदन गुरुङ जर्सी नम्बर 6 र प्रेम लिम्बू जर्सी नम्बर 5 मिङ वाला खेल्न दस खेल न बेटा 10 खेल हो शॉट मनोरथ बाहिर कुदायो शॉट माग्न बल भाइ 12 बल माग्न भानु मिङमा बल शॉट
Oi, fall back! Shot. Easy. पारीको टिमले हैन नि उयसको शॉट पास आठ ओए केटाहरू बबाल भएर निस्किँदैछ ऊ कस्तो मजा आइदिरहेछ है एकदम मजा आयो है केटाहरू अन्त गोले खेल्नु गएको अरे जङ्गल घरि बसेर आउँदैछ 12 गोल खाएर है गाइस है हाम्रो चाहिँ म्याच पनि आइसक्यो अन्त फर्किँदैछु है गाइस आजको लागि यति नै लाइक कमेन्ट एन्ड सब्सक्राइब है गाइस